हेरम ओ माई गॉड पढे माउन्टेन ड्यू अब शक्ति निकाल्यो हो म मुडा है रे गाइड्स मलाई टाँसेर घरमा लग रे काम दिन्छ रे आमामा के हो गाइड यो ल अब चाहिँ सुरु भइसक्यो गाइड के गर्ने गाइड चाहिँ यति गर्दाखेरि अब यति टाँस्दाखेरि नै यस्तो पसिना आएर छ गाई देख्नुहुन्छ पसिना यस्तो आएर छ हो गाई चाहिँ फर्स्ट टाइम चाहिँ तल मेन यता देख्न छ यतापट्टि साइडमा छ गाई चाहिँ उता जानुपर्ने हुन्छ ल यतिको रात भइसकेको छ गाई चाहिँ पछाडि देख्नुहुन्छ गाई चाहिँ युट्युबमा पाउनुपर्ने हुन्छ तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सबजनाले सपोर्ट चाहिँ हान्नु पऱ्यो गाई यार मेरो आइडी चाहिँ अलिकति डाउन भइसक्यो सो हामी चाहिँ के गर्न जाँदैछौँ भने चाहिँ अझ चाहिँ टक्क अब होइन अब यता बहरा लागि चाहिँ सबै बनाइसकेको छ भनेपछि अलिकति यता थोरै काम बाँकी थियो त्यसको लागि एउटा मुडा भनौँ न गाई चाहिँ त्यो काट्न यसो जाँदैछु अब के हुन्छ अझ धेरै दिनपछि यसो एउटा भिडियो बनाउन मन लाग्यो गाई चाहिँ अनि भ्युज पनि आएन के पनि आएन अब के हुन्छ अझ यसो हेरौँ है घरको लागि चाहिँ होइन यसो यो चाहिँ खानु पर्ने हुन्छ गाई हामीले चाहिँ अब यसो गरम भयो भने चाहिँ पिग्नु पर्ने हुन्छ त्यही हो सो अब घरबाट यसो निस्किन्छु गाइज नि यता चाहिँ हाम्रो चाहिँ घोडाहरू चाहिँ यस्तो बवाल भएर छ गाइज यत्रो भइसक्यो गाई चाहिँ यत्रो ठुलो भइसक्यो अनि ठुलो भइसक्यो गाइज घाम चाहिँ के छ भने आजभोलि चाहिँ घाम चाहिँ एकदम बवाल पोल्ला छ कि फेरि गाई चाहिँ घामले खतर पोल्ला छ तर छैन हामी अब के हुन्छ गाइज निस्किनु पर्ने हुन्छ अब आफूलाई चाहिने सामानहरू चाहिँ अब आफ्नै अब चाहिँ तयारीमा हुनुपर्ने हुन्छ हामी चाहिँ हतियार हातमा भइसकेको छ अब निस्किनु पर्ने हुन्छ घरबाट अब रात पनि पर्न लागिसकेको छ अब चाहिँ यसो अझ चाहिँ 5 पनि बन्द आयो अलि आल्छी पनि आएर छ कि गाई चाहिँ हामीलाई छ नि गाई चाहिँ एकदम पिच बाटो त पिच एकदम पिच छ है यस्तो क्या गाई चाहिँ पछाडि दाएर म चाहिँ यसो जाँदैछु कि अब अझ चाहिँ हुन्छ हाम्रो लोकल स्टाइलमा हामी के गरिन्छ के गर्दो रहेछ तपाईँहरू हेरेर यसो साथ सपोर्ट देखाइदिनु होला अनि तपाईँहरू न्यू हुन्छ भने हाम्रो च्यानललाई पनि यसो सब्सक्राइब हानिदिनु होला हामी चाहिँ अब यसो नयाँ छौँ गाई चाहिँ यसो बनाउन लागेर छौँ अनि के कस्तो केमा मिस्टेक भएर छ त्यो पनि यसो प्लिज कमेन्ट गर्नु होला के भन्न चाहन्छु अनि हामी चाहिँ अब यसो घाम 12 ठाउँमा चाहिँ त्यो प्रवेश हुन लागिसकेको छ तल चाहिँ एकदम फर्स्टहरू चाहिँ यस्तो बबाल चम्किरहेको छ गाई चाहिँ आजभोलि चाहिँ खतरा चम्किरहेको छ कि फेरि गाई चाहिँ अहिले चाहिँ हामी चाहिँ घाम 12 ठाउँमा चाहिँ आइसकेको छौँ है घामले चाहिँ खतरा बोल्दा ल हामी चाहिँ यसो गइसकेको छौँ अब जङ्गलतिर आफूलाई चाहिने सामानहरू बोकेर यो त तल देख्नु छ भने गाई तल चाहिँ फस्टिएको छ यो त चाहिँ घाम यस्तो अझ टल्किरहेको छ घाम चाहिँ खतरा टल्किरहेको छ फेरि गाई हामी जङ्गलतिर यसो छिरिसकेको छौँ यहाँ चाहिँ पुरै रुखै रुख छ गाई चाहिँ रुखै रुख छ भनौँला खसै त्यति त छैन खसै ल हामी चाहिँ यसो हामीले चाहिँ यो दाउराहरू अब यसो टास्नु पर्ने हुन्छ यो चाहिँ पहिला नै काटेर राखिसकेको थियो गाई चाहिँ यो चाहिँ पहिला नै काटेर राखेको थियो यो चाहिँ सुकिसक्यो गाई चाहिँ सो अब हेरौँ के हुन्छ अब अनि यस्तो जङ्गल अहिले चाहिँ होइन यस्तो बवाल जङ्गलमा चाहिँ हामी प्रवेश भइसकेको छौँ है अहिले चाहिँ यस्तो होइन यस्तो हो कि गाई चाहिँ हिँड्दा होइन पसिना चाहिँ एकदम बवाल आइसकेको छौँ गाई चाहिँ पसिना चाहिँ यस्तो बवाल आइसकेको छौँ गाई चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ यता पछाडि देख्न सक्नुहुन्छ गाई चाहिँ पछाडिबाट यत्रो ठुल्ठुलो टिममा देखाइरहेको छ नि गाई चाहिँ यो ठुल्ठुलो टिममा यो हामीले टास्नुपर्ने हुन्छ के गर्नु त अब हामी चाहिँ गाउँले जीवन यस्तै छ गाई चाहिँ हेरेर सपोर्ट गर्नु होला ल अब सुरु हुन्छ अब
के अन्त गाई चाहिँ काट्दै घामले पनि पोलेर होइन गाई चाहिँ यस्तो बनाइदियो कि गाई चाहिँ हामी यस्तो हुन्छ गाई चाहिँ टक्क अब सुरु हुन्छ गाई काट्नको लागि चाहिँ यता पछाडि काटिसकेको छौँ यता अगाडि चाहिँ मैले काटिसकेको थिएँ गाई चाहिँ गाई मैले चाहिँ थोरै काटिसकेको थिएँ है हाम्रो चाहिँ अब काट्नको लागि चाहिँ सुरु हुन्छ अब एकछिनमा फेरि चिर्नु पर्ने हुन्छ है गाई एकछिनमा चिर्नु पर्ने हुन्छ के हुन्छ त गाई चाहिँ एकछिनमा अब सो हेर्दै जानु होला भ्लग चाहिँ हेर्दै जानु होला कि फेरि गाई चाहिँ सपोर्ट चाहिँ गर्नु पऱ्यो गाई चाहिँ साथ सपोर्ट चाहिँ गर्नु पऱ्यो होइन गाई चाहिँ त्यही भन्न चाहन्छु आशा गर्दछु तपाईँहरूको माझमा हामीले चाहिँ एउटा अब तपाईँहरूलाई होइन साथ सपोर्ट चाहिँ होइन एकदम बवाल भएछौँ भने चाहिँ हामी चाहिँ डेली भ्लग बनाउँछ गाई अब गाउँले होइन लाइभमा के हुन्छ के हामीले के गरिरहेको छ सबै होइन भ्लगमा चाहिँ आउँछ गाई चाहिँ अहिले चाहिँ सो हामी चाहिँ अब यता काटिरहेको छौँ यता पनि काटेर छौँ अब सो एक ल गाई चाहिँ हामीले चाहिँ यतिको रेडी बनाइसकेको छौँ है त्यो चाहिँ यहाँ अब टास्नको लागि चाहिँ यहाँ ठाउँ चाहिँ बनाइसकेको छौँ अब यता नि ठाउँहरू बनाइसकेको छ पड्केन त यो गाई त यार पड्केन यार मिठो छ यार माउन्टेन ड्यू अब शक्ति निकाल्यो हो ल अब शक्ति निकाल्नुपर्छ अब टास्नको लागि यस्तै छ गाई चाहिँ अब गाउँले जीवन यसरी अब हामी चाहिँ बिताइरहेको छौँ है यसरी अब ड्युहरू खाने अब यसो होइन माउन्टेन त्यो पनि माउन्टेन ड्यू हो गाई चाहिँ यस्तो गाईहरू है यसरी पसिना आएर चाहिँ गाई चाहिँ देख्नु हुन्छ यसरी पसिना आएर चाहिँ गाई के अन्त काम त गर्नु पऱ्यो गाई चाहिँ यता पछाडि दिँदा हुन्छ काम देख्नु हुन्छ गाई घाम चाहिँ यस्तो अब उदाउन लागिसकेको छौँ है यस्तो भइसकेको छ गाई चाहिँ जङ्गलमा यसरी हामी चाहिँ जङ्गलमा आइसकेको छ अरे हामी चाहिँ अब यहाँ दाउरा टास्नको लागि रेडी भइसकेको छ गाई चाहिँ देख्न सक्नुहुन्छ गाई चाहिँ घाम चाहिँ यस्तो भइसकेको छ अब सुरु हुन्छ गाई यस्तो छ गाई चाहिँ जङ्गल यस्तो बबाल छ है गाई चाहिँ स्वाट पारामा हामी यहाँ अब टक्क चिर्ने ठाउँमा छौँ ल गाई तपाईँलाई कस्तो लागेर छ प्लिज कमेन्ट गर्नु होला गाई चाहिँ तपाईँहरूले मेरो भ्लग कस्तो लागेर छ गाइजहरू म मुडा है रे गाइज मलाई टाँसेर घरमा लग रे काम दिन्छ रे के हो गाई चाहिँ कहाँ हरायो बिर्कुनी अब कता हरायो ओ माइ गड जङ्गलको बिचमा है गाई त्यस्तो खतरा भएर छ कि है आम्बो अनि पछाडि फेरि बिर्को हराएछ कि गाई चाहिँ बिर्को हराएछ त्यसपछि खोजिरहेको छ पछाडि चाहिँ गाईले चाहिँ म चाहिँ यता छौँ पछाडिपट्टि देख्नु पछाडिपट्टि चाहिँ खोजिरहेको छ कि गाईले आमा के हो गाई थियो ल अब चाहिँ सुरु भइसक्यो गाई हाम्रो चाहिँ पछाडि सुरु भइसक्यो काम अब के हुन्छ काम अब ल सुरु हुन्छ अब हाम्रो यहाँ टास्ने काम फट गाइज ल हाम्रो चाहिँ टास्ने काम धमाधम चलेर आएको छ अरे गाइजहरू यस्तो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ
टास्ने चाहिँ यस्तो टाँसिन्छ फेरि गाई चाहिँ। यो चाहिँ लोकल स्टाइलमा हुन्छ फेरि गाई चाहिँ। यो चाहिँ लोकल स्टाइलमा हो। के गर्ने गाई चाहिँ यति गर्दाखेरि अब यति ताँच्दाखेरि नै यस्तो पसिना आएर छ गाई देख्नुहुन्छ पसिना यस्तो आएर छ। आम्बो गाई गाह्रो छ गाई यार। पछाडि देख्नु छ भने चाहिँ हामीले चाहिँ यति बनाइसक्यौँ। अघि चाहिँ अलिकति थियो भने अलिकति टाँसिसकेको छौँ भने चाहिँ अहिले चाहिँ सकिन लगाइसकेको छौँ। अब धेरै छैन गाइजहरू। यहाँ रात पनि पर्न आयो। 6 लगभग 6:30 पनि हुन लागिसकेको रहेछ। अब यो सकेपछि हामीले घरतिर लानुपर्ने हुन्छ। ल गाई चाहिँ यस्तो छ यार जङ्गलमा पुरा यस्तो भएर छ अहिले चाहिँ। ल गाइजहरू गाह्रो छ गाई चाहिँ यार, गाह्रो छ गाइजहरू। आम्बो हो के हो यार, नै लडेको त गाई यार। जङ्गलमा आएर डन्नै लडेको त गाई यार। लाइक कमेन्ट सेयर हान्नु गाइज प्लिज। गाई चाहिँ अब सकेर पनि अब घरतिर लानु पऱ्यो गाई यार। जिउमा देख्छ भने गाई जिउमा पसिना आएर छ यार। पसिना आएर छ गाई चाहिँ यार। हामी लाग्यो अब घरतिर गाई। अरे भाइ क्या अरे आमाम चिप्लिन्छ त गाई के हो यार। आम्बो गाई यार राति नै भएछ गाई यार। तास्तै क्यारदेखि एकदम। ल गाई चाहिँ हामीले चाहिँ अब यो तल यसो खसाल्दैछौँ गाई। राति नै भयो कि गाई यार। ल यो तल खसाल्दैछौँ। अहिले चाहिँ यतिको रात भइसकेको छ यार गाई यार। जङ्गलमा यस्तो केही छैन यार। अहिले त रात भइसकेको छ। पाउनुपर्ने हुन्छ त्यत्रो दिन हुन्छ गाई चाहिँ। ल अब के हुन्छ अब बोकेर ट्राई गर्छु गाई चाहिँ। सक्छ सक्दैन गाई। नसक्ने होइन सक्ने है गाई। धेरै गरौँ रहेछ है गाई। आमा हो सो मैले त चस्मा नि बिर्सेछ गाई चाहिँ। जङ्गलमै छुटेछ। अब अझ रात भयो। आमा गाई चाहिँ यार कम त भारी छ त यार। ल गाई यस्तो छ गाई। ल गाई मेरो पालो पोक्नु पर्ने हुन्छ गाई। पछाडि देख्नु छ भने गाई यो चाहिँ फर्स्ट ट्याग हो गाई चाहिँ। फर्स्ट ट्याग चाहिँ तल मेन यता देख्नु छ यतापट्टि साइडमा छ गाई चाहिँ। उता चाहिँ गाडीहरू हिँड्ने गाई चाहिँ। सो अब है रात पनि पऱ्यो गाई चाहिँ। अब यो म चाहिँ बोकेर घर जानुपर्ने हुन्छ। ल यतिको रात भइसक्यो छ गाई चाहिँ। पछाडि देख्नु छ गाई चाहिँ टिमको बोक्नु पर्ने हुन्छ। तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सबजनाले सपोर्ट चाहिँ हान्नु पऱ्यो गाई चाहिँ। मेरो आइडी चाहिँ अलिकति डाउन भइसकेको छ। तपाईँहरूले साथ सपोर्ट चाहिँ देखाइदिनु पऱ्यो। सो लेट्स गाइज अब चाहिँ मेरो पालो बोकेर अब घरतिर यसो जाँदैछु गाई चाहिँ। बाटो देख्न चाहनुहुन्छ तपाईँहरू। बाटो यस्तो छ गाई चाहिँ। बाटो यस्तो छ चाहिँ बोकिसकेको छौँ है। बोकेर रोडको टिममा छ गाई चाहिँ। पसिना आएर छ। कम त वेट छ गाई यार। रात पनि पऱ्यो नि त गाई चाहिँ। यहाँसम्म त ढुस्टै थकाइरहेको गाई। देख्नु छ गाई तल चाहिँ फर्स्ट ट्याग हो गाई चाहिँ। यहाँ चाहिँ खनेर आएको छ मिसिनले।
यतिको रात भइसक्यो अनि गाइज है 7:30 हुन लागिरहेछ। गाइज हामीले चाहिँ अब सामानहरू चाहिँ बोकेर घर आइसकेको छौँ। हातमा हात तर्दै हुन्छ भन्छ क्या। यो चाहिँ कत्रो टिममा छ गाइज यार, पुरा गाइज पसिनै आएर छ। ल गाइज अब है अब अझको भ्लग चाहिँ खत्तम भयो गाइज है। अब रात पनि पऱ्यो किनभने गाह्रो छ गाइज है। तपाईँहरू कस्तो लागेको छ यसो कमेन्ट हान्नु होला। अब अझ यति भयो भनेपछि भोलि अब यो चिर्ने के गर्ने हुन्छ, अर्को पार्ट 2 मा आउँछ। अझको लागि चाहिँ खत्तम भयो गाइज। कस्तो लागेको छ भिडियो मन परेमा एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्सक्राइबर हानिदिनु होला। त्यही हो गाइज। बाई बाई अझको लागि।